निरन्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु। यसको लागि सबै क्षेत्रबाट सहयोग हुने नै छ भन्ने आशा लिएको छु। सङ्घ नेपाली बहुदलीय लोकतान्त्रिक शासन प्रणाली विश्वव्यापी रूपमा स्वीकार मानवाधिकार र विधिको शासनप्रति हामी सबै प्रतिबद्ध छौँ। राष्ट्रपतिको गरिमामय निष्पक्ष रूपमा अगाडि बढाउ। कार्तिक 13 गते संयुक्त राष्ट्रसङ्घका महासचिव गते सर्वोच्च अदालतद्वारा नेपाली सेनाका 8 सहायक रथीहरूलाई रक्षा मन्त्रालयको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दियो। अदालतको फैसला विरुद्ध प्रमुख सत्तारूढ दल माओवादीका नेता र भ्रातृ सङ्गठनहरूले प्रदर्शन गरे। चैत्र 24 गते उद्घाटन भएको 5 राष्ट्रिय खेलकुद प्रतियोगिता 30 गते समापन भयो। समाचारमा अब बेला भएको छ खेल समाचारको।